हिँड्ने कथाको छायाङ्कन कसरी हुन्छ, हामी यात्रा कसरी गर्छौँ र यात्रामा के रमाइलो गर्छौँ, पक्कै पनि त्यो तपाईँलाई थाहा पाउन मन होला। आज म तपाईँलाई त्यो सबै कुरा देखाउँदैछु। मेरो नाम आशा थापा। अनि तपाईँलाई भेरीगोठको कथा रेकर्ड भएको ठाउँको नाम त याद छ नि? आउनुहोस् जाउँ भेरीगोठको कथा रेकर्ड भएको ठाउँ, म्याग्दीको दोवा गाउँ। गीत सङ्गीत बिना त हाम्रो यात्रा अधुरो नै हुन्छ। काठमाडौँबाट निस्किएदेखि नै ताल बेतालका गीतहरू गुनगुनाइरहन्छौँ। योपालि पोखराको सराङकोट कटेर म्याग्दी जाँदै गर्दाखेरि माछा पुछ्रे हिमाल यति राम्रो देखियो कि अनि हामीले त्यति बेलै निर्णय गरौँ कि त्यहीँबाट लाइभ गरौँ भनेर। अनि हामीले हाम्रो ड्राइभर दाई देवेन्द्र राईसँग त्यहाँबाट लाइभ गऱ्यौँ। त्यतिखेर हामीसँग लाइभ गर्नको लागि आवश्यक सामग्रीहरू पनि थिएन। विद्या दिदीले ढुङ्गा खोज्नुभयो, कमल दाईले त्यसमा मोबाइल अडाउनु भयो अनि हामीले लाइभ गऱ्यौँ। तिम्रो रिम्जे हिमाल चढ्दा मर्यो भन्ने नसम्झ उत काको जन्म घर काको मराना तिमी काको हो निर्माया म काको काको तिम्रो हाम्रो तिम्रो हाम्रो हो निर्माया बाघेले भेट भएको गाईको चरना गाईको चरना हो निर्माया कहाँको जन्म घर काको मराना गाईको चरना हो निर्माया कहाँको जन्म घर काको मराना। पुग्नु त हामीलाई म्याग्दी थियो, तर अघि मैले भने नि हाम्रो कता रोकिने के खाने भन्ने टुङ्गो हुँदैन भनेर। अनि पोखराबाट लाइभ सकेर म्याग्दी जाँदै गर्दाखेरि मोदी खोला छेउमा एक हुल केटाकेटीहरू चाहिँ जम्मा भएको देख्यौँ। अनि पक्कै पनि वनभोज खान आएका होलान् भनेर हामीले पनि त्यतै गाडी रोकेर उता खोलासम्मै पुग्न नसके पनि माथिबाटै उनीहरूलाई बोलाएर उनीहरूको खुसीमा सामेल भयौँ। हेलो के पकाको हाम्रो सुन्छ हातलो न हामीले खोला र जङ्गल चिहार्दै बेनीतिर जाँदा हामी एकैछिन पर्वतको कुस्मा बजारमा अडियौँ। किन होला हेर्नुहोस् है। म यस्तो एलजिबिटीआइक्यूमा पढ्छु भनेर म भन्न सक्छु नि त। दुर्ने सबभन्दा ठुलो एचिभमेन्ट हो र मेरो पढ्नको लागि जुन कोर्सेस थियो फाइनेन्सियल सपोर्ट पनि भयो, होइन फाइनेन्सियल मात्र होइन सबैजनाले हेरेर रुचाइदिनु भयो। बेली भनेको यस्तो रहेछ, डान्स गर्दो रहेछ, होटेलमा बसेर पनि पढ्दो रहेछ भनेर धेरै नै खुसी लाग्यो। राम्रो है, राम्रो डेडिकेट, एकदम राम्रो भिडियो बनाएर हुन्छ कि म्यासेजेस गरेर हुन्छ? मलाई तपाईँहरूले एकदम भेट्न मन थियो होइन भयो भने तपाईँले यहाँसम्म ल्याइदिनु। ल अब हामी जान्छ, तिमीलाई भेट्न मात्रै आएको है, सरप्राइज दिने भनेर आएको फोन नगरी। फेरि भेटौँला। त्यो दिन हामी म्याग्दी बजारमै बस्यौँ, भोलिपल्ट म्याग्दीकै नजिकैका गाउँहरू गयौँ र पर्सिपल्ट लाग्यौँ दोबा गाउँतिर। त्यतिखेर एक दुई दिन अगाडिदेखि नै पानी परिरहेको थियो, यस्तो बाटो यस्तो नराम्रो थियो। त्यहीमा पनि हाम्रो कमल दाईलाई चाहिँ त्यो बाटो छेउमा देखिएको फलफुलहरू जे देखे पनि टिपेर खानुपर्ने, अनि हाम्रो देवेन्द्र दाईले त गाडी रोक्नु परिहाल्यो। के हो चिउरी कहाँ यस्तो साह्रो हुन्छ त,
के गेडा के गेडा न चिउरी न लप्ची के हो र यो से खान्दैन न अरुलाई पहिला पाकेपछि पयार हुन्छ होइन बाटो कस्तो छ यही यस्तो नाचिसक्यो गाडी अनि सबै त दाजु चाहिँ खान्छ त्यसको जिब्रो चुन्नेलाई के दाइ जिब्रो चुनिन्छ जिब्रो चुन्ने लाउने अहिले यत्रो फोका मेरो नाल फेरि मेरो नाल फेरि गरे पनि नहुने होइन तिमीलाई धन्दा ल्याए बाटो छेउका फलफुलहरू खाँदै झर्ना हेर्दै अप्ठ्यारै बाटो भए पनि हामी दोबा गाउँ पुग्यौँ। दोबा गाउँ पुग्दाखेरि चक्कमन्न अँध्यारो थियो अनि बस पार्कसम्म हामीलाई त्यहाँको हेड सर शिरबहादुर गर्बुजा लिन आउनुभएको थियो। धन्यवाद है यति राति पनि हामीलाई लिन तलसम्म जानुभयो। हेर सरको घर पनि यति चिटिक्क कि त्यो घर हो कि कुनै पसल हो जस्तो भाँडाकुँडाहरू मिलाएर राखिएको। अनि कोही मान्छेहरू त खै के चिजले बनेका हुन्छन् थकाइ पनि नलाग्ने। हाम्रो देवेन्द्र दाई त्यस्तो गाह्रो बाटो अप्ठ्यारो बाटो लामो बाटो गाडी चलाउँदा पनि केही थकान उहाँमा देखेको थिएन, उल्टै नाचेर गाएर हामीलाई हँसाउँदै हुनुहुन्छ। यस्तो हँसाउँदा पनि जीवन दाई मरे हाँस्ने होइन फेरि हुन्छ। आत्मा मिस जसले खुट्टा जस्नु भयो भर्खरै फर्स्ट टाइम खाओ त स्वास्थ्य पनि राम्रो होस् कि डाँस त डुकु जस्तै रहेछ मुलाको साग जस्तो छ त्यो त डाँट्छ। ओ देवेन्द्र दाई के छ खबर? ठिकै छ, तपाईँलाई कस्तो छ नि? आराम छु, आराम चाहन्छु म त। क्यामेराले खिचाउनु दाइले अपडेट दिनु हामी कहाँ छौँ कति कसरी आइपुग्यौँ। आज हामी हेर्नुहोस् सबै हामी हेर्ने कथा तिन चाहिँ बिहानीबाट हिँडेको 3 बजे जाँदा जाँदै जाँदा जाँदै छहरामा एकछिन फोटो खिच्दा खिच्दै 5-6 बजिहालेछ उकालो लागेको यो के गाउँ अरे दोबोको बजारमा चाहिँ दोबो हो नि त दुबा भन्ने ठाउँको चाहिँ डाँडामा चाहिँ हिउँ पर्ने ठाउँमा चाहिँ आएर आगो तापिरहेछौँ। हेर्नुहोस् अब जस रमाइलै भयो आउँदाखेरि पनि बाटो पनि ठिकठिकै रहेछ। 2 ठाउँ चाहिँ अलिकति रुनु मन लागेको थियो होइन रुई चाहिँ नहालौँ हाँसेरै आएको हो। यता त पानी पुग्नुभन्दा 2 किलोमिटर अगाडिबाट चाहिँ ठ्याक्कै हामी उताबाट बेनीबाट आउने बेलामा त्यो प्रोपर्टी छिरेर चाहिँ उकालो हान्नेपछि चाहिँ फिलिङ उत्तिस गाह्रो रहेछ। कमल झेझ्यो झेझ्यो भने चाहिँ तामाङ भाषामा दाजु है। अनि भोलि के गर्ने हो हामी यहाँ किन आऊ त नि ठुलो मान्छेले दिँदैन होइन सानोले मात्रै दिने होइन गीत गाउनु त्यसो भए छोडेर
भेडी गोठ चरने रनबाना कोसी तगायो आज फेरी मासी तछैना मेरो माना बराली ने माना जुली ने माना मन चरी उड्यो बनै छोडेर झुरुप्प बस्ती एकै नासका ढुङ्गाहरूले घर छाएको अनि त्यसमा पनि अगाडिपट्टि टक्क देखिने सेतो हिमाल त्यसले त झनै सुन्दरता थपेको थियो। भोलिपल्ट सबैले हामी दोबा गाउँको त्यही सुन्दरता खिच्नलाई गाउँभन्दा माथि डाँडामा गएका थियौँ। अनि त्यति बेला हामीले हेर्ने कथामै पहिलो पटक ड्रोन उडाएर त्यो हिमाल र गाउँको सुन्दर दृश्य खिच्न सफल भएको थियो अनि त्यो खुसी बेग्लै थियो। फर्स्ट टाइम उडाएको सक्सेसफुल यसलाई त कस्तो राम्रो हुँदो रहेछ नि आमा कस्तो यहीँबाट उनी यहीँ आउने रहेछ म त हराउँछ भनेर खोज्नु जानुपर्छ भनेर आएको बाल्ने नि त हामी थाहै भयो नि अब एउटा नआयो भने च्याम्पियन भइगयो नि बाई यहाँको त ढुङ्गा पनि हिमाल जस्तै अग्लो रहेछ। कहिले हिमालको जरा त कहिले बेसी धाउने भेडीगोठ योपालि दोबा गाउँ नजिकै आइपुगेको थियो नेत्रदाईको भेडीगोठ। त्यो दिन चाहिँ हामी नेत्रदाईको भेडीगोठतिर लाग्यौँ। हिजो हिमाको कहाँ रह्यो कहाँ रह्यो बर्न बस्यो कि बाबुले खायो कि के अनि अब आज कहाँ खोज्ने त ए लिएर गएर कानु कानु खोज्ने हुन्छ मास्टरले चेक गरे जस्तो आज तपाईँहरूको भेडा गोठाला गर्नु पर्यो हामी पनि सँगै है भेटिन्छ त है उनीहरू त गइसक्यो नि त अनि खोज्न त है खोज्ने त्यहाँ किन नखोज्ने हो कता भयो कता भयो जानु जानु खोज्नु सबैले पा सबैले खोज्नु भन्दै हुनुहुन्छ दिदीले त गयो
जाने होइन जाने हो त्यो भेडा अल्झिरहेको छ होइन भेडा दाई कता लग्यो होला है जङ्गल भित्र झारी भित्र कहाँ राख्यो नेत्र दाई अघि अघि हामी पछि पछि जङ्गलमा कहिले भेडाहरू अल्झिन्थे कहिले हामीले बाटो भुल्थ्यौँ कहिलेकाहीँ भेडाहरू अल्झिन्छन् बाटो भुल्छन् र कहिले जङ्गली जनावरहरूले भेडालाई खाइदिन्छन् पनि त्यो दिन पनि अघिल्लो दिन हराएको भेडा खोज्नु थियो नेत्र दाईलाई पछि मरेको भेटियो दिनभरि भेडासँग दगुरे पनि नेत्र दाई र उहाँको परिवारले केही खाएको देखिएन पानी समेत खाएको देखिएन हामीले चाहिँ नजिकै गाउँबाट उखु मागेर उखु खायौँ न भनेले केरा पायो बुकुरासित खायो भने जस्तो गरिदिएर भेडा बगेर बेलुका गाउँमा हामीलाई हेडसर र छिमेकी मिलेर त्यहाँको पुरानो भाका अनि नाच हामीलाई देखाउनु भयो नलाउनु भयो त बिहान हिजोको आमा आलु रोप्नु जाने ए बाँकी छ त्यहीलाई सिद्धाउनु पर्ने ल बाई बाई जानु लागेको होइन हजुर त अनि अब राम्रोसँगले बस्नु होला ल ल राम्रोसँग जानुहोस् हजुर फेरि हामीलाई पनि सम्झिनुहोस् भोलिपल्ट मनभरि माया र सम्झना बोकेर हामी दोबा गाउँबाट बिदा भयौँ घर त मेरो हिमाली पाखा बेसी हो रे कुन्दिन सञ्जोगले बनिला रे दोबा गाउँको बसाई तिम्रो कस्तो रह्यो भन एकदमै रमाइलो यात्रा थियो गाउँघरको मिठो मिठो चिज खान पाइयो के खायो मैले गाउँको लोकल भात खाएँ अनि त्यसपछि के खाएँ लोकल डस डस पनि कोदोको पनि खाएँ होइन सधैँ यात्रामा रमाउने हामी अन्जान ठाउँमा पुग्छौँ मनकारी मान्छेहरूसँग छिट्टै माया बस्छ फेरि त्यो ठाउँ छोडेर हिँड्नु पर्दा चाहिँ मन भारी हुन्छ घर छोडेर लाउट जान लाग्यो जस्तो भयो